subscribe now and press. नमस्कार आदरणीय दर्शकबिन, हामी विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग अन्तर्संवाद गर्ने गर्छौं, तपाईहरु सामु प्रस्तुत गर्ने गर्छौं र यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ विशेष गरी सडकमा रहेका बालबालिकाहरूलाई घर पुर्याउने एउटा नारा दिएर स्थापित सामाजिक संस्था स्ट्रीट टु होम की अध्यक्ष सुगीता शाह। तपाईलाई स्वागत छ। नमस्कार, यहाँलाई धन्यवाद। लकडाउनमा खुबै दौडधुप देखियो तपाईको, के गर्नुभयो? यो लकडाउन भन्दा पनि हामीले पहिल्यैदेखि सडक बालबालिकाको लागि उनीहरूलाई सेल्टर राख्ने गर्न कसरी पुनर्स्थापना गर्न सकिन्छ भनेर त्यो त 2-3 वर्षदेखि म गर्दै आइरहेको थिएँ। अब अहिले विशेष गरी हाम्रो चाहिँ 11 जना नानीहरू सेल्टरमा छ। 35 जना जति नानीहरूको आमा बुवाको अवस्था पहिलेदेखि नै त्यस्तै हो। सबैजना चाहिँ एज अ बेगर बसिराख्नु भएको बाबा र उहाँहरूको सबभन्दा पहिला सुरुमा त उहाँहरूकै आर्थिक समस्या, खाना भएन, अनेक समस्या गरेर फोन गरिराख्ने त्यस्तो भयो। त्यसपछि अब उहाँहरूलाई नै हेल्प गर्नु पर्यो भनेर उहाँहरूलाई थोरै रासन गर्दै अब समस्या नै त्यस्तो भयो। एकपछि अर्को समस्या हेर्दै अब यस्तो भयावह परिस्थिति छ। अनि अब त्यो गर्दै अब जति सकिन्छ त्यति आफ्नो ठाउँबाट गर्ने भनेर लागिरहेको। हाम्रो संस्था चाहिँ कहाँ राख्नु भएको छ? अहिले बोराटार वनस्थली चोकभन्दा भित्रपट्टि बोराटार भन्ने ठाउँमा छ। कतिजना बच्चाहरू त्यसमा चाहिँ आश्रित छन्? त्यहाँ अहिले हामीसँग बस्ने 11 जना नानीहरू। हजुर। अरू चाहिँ हामीले विशेष गरी स्ट्रिट पिपललाई कसरी रिप्लेस गर्न सकिन्छ भनेर गरिरहेको मानव सेवा आश्रम, नेपाली स्नेहका उहाँहरू सबैजनासँग कोअर्डिनेसन गरेर मेरो घर स्वयम्भू भए भएर स्वयम्भूलाई बेगर फ्री बनाऊ भनेर लागिरहेको हो। त्यही भएर चाहिँ हामीले सकेको हामी गर्छौँ, नसकेको अरू संस्थासँग कोअर्डिनेसन गरेर काम गर्छौँ। तपाईँको यो सडक बालबालिकाहरू छन् नि, कतिपय चाहिँ अभिभावक भएर पनि सडकमा आउनेहरू छन् भन्ने पनि कुरा सुनिन्छ। कतिपयले चाहिँ आफ्ना बालबालिकाहरूलाई माग्नको लागि प्रयोग गर्ने, त्यो कारणले चाहिँ उनीहरू सडकमा जाने गरेको पनि सुनिन्छ। के छ यसमा, के पाउनु भएको छ तपाईँको यो अनुभवमा? मेरो पनि जिज्ञासा नै थियो, किन बच्चाहरू मागेर बस्छन् भन्ने क्वेसन रेज भइसकेपछि नै म यहाँ चाहिँ यो फिल्डमा आएको। त्यो भएर मेरो 2-3 वर्षको लगातार अब त्यही फिल्डको काम गरेर के भने एउटा त जस्तो हामी जे देख्छौँ त्यो नहुँदो रहेछ कि। जसरी हामीले हेर्दाखेरि त बिचरा स्ट्रिटमा बसेको छ, कोही छैन होला भनेर मैले पनि त्यही फिल गरेर गएको। तर म्याक्सिमम प्रब्लम के हुन्छ त भन्दाखेरि एउटा त भारतीय मूलको मान्छेहरू आउने, उनीहरूलाई एज ए प्रोफेसन बेगरको रूपमा रहने। त्यसमा चाहिँ 5 वर्षको कारण मैले चाहिँ आफूले फाइन्ड आउट गरेको। अर्को चाहिँ भनेको गाउँबाट नै त्यो एउटा क्रिमिनल ग्रुप नै सक्रिय हुन्छ, बच्चाहरूलाई कलेक्सन गरेर ल्यायो, उनीहरूलाई माग्न लगाइदियो त्यो। अर्को भनेको चाहिँ अब जो जलागाडीमा काम गर्ने अब जस्तो त्यस्तो मान्छेहरूको अधिकांश समस्या भनेको चाहिँ उनीहरू एडिक्ट हुने, आफै बाउआमा नै एडिक्ट हुने। त्यो भएपछि त बच्चाहरू स्ट्रिटमा आउने नै भयो। छैन भन्दाखेरि खोज्दै जाँदा आफन्तहरू भेटिनुहुन्छ, तर बच्चा सडकमै हुन्छ। समस्या चाहिँ अधिकांश समस्या चाहिँ त्यो रहेछ कि। जस्तो अहिले त छ नि त, अब महानगरपालिकाले पनि मगन्ते रहित सहर बनाउने भनेर एउटा अभियान सुरु गरिसकेको छ। कतिपय मन्दिरहरूबाट माग्न बस्नेहरूलाई हटाएको छ। एउटा समयमा धरपकड पनि गरेको थियो, राति मान्छेहरूलाई चाहिँ काहीँ मन्दिरमा अथवा कस्तो ठाउँमा बसेकोहरूलाई उठाउने काम पनि गरेको थियो। अहिले त छैन होला नि त्यस्तो समस्या। म यही ड्रिमले यो फिल्डमा आएको कि सर। आजभन्दा 4 वर्ष अगाडि चाहिँ बेगर फ्री बनाउनुपर्छ, कसरी हुन्छ बेगर माग्नै दिनै हुन्न भनेर चाहिँ म लागिरहेको। अब थ्याङ्क्स गड भन्छु, अहिले पछाडि यो 75 को मुलुकी ऐनमा चाहिँ माग्न पाइँदैन, दिन पाइँदैन भनेर कानुन ल्याइदियो, एकदमै राम्रो भयो होइन। त्यो भएर अहिले कानुनी हिसाबले काम गर्न एकदमै गाह्रो छ। नभए त त्यो स्वयम्भू एरियामा म आफै बसेर यति मान्छेलाई काउन्सिलिङ गरेर रातिसम्म बस्थेँ होइन। जस्तो स्वयम्भूमा चाहिँ बेगर फ्री बनाउने भनेर एकदमै धेरै मेहनत गऱ्यौँ हामीले। त्यहाँ हाम्रो नगरपालिका, सामुदायिक साझेदारी प्रहरी सबैजनाले सपोर्ट गर्नुभयो। उहाँहरू एकदमै जस्तो गत वर्षको बुद्ध पूर्णिमामा हामी 1 बजीसम्म बसेर, किनभने त्यहाँ एकदमै धेरै बेगरहरू आउनुहुन्छ नि त, उहाँलाई आउनु नदिने, त्यसलाई रोक्ने भनेर एकदमै हामी रातभरि कटेर लाग्यौँ। फेरि बिहान जतिको तति तराई मुलुकको मान्छेहरू एकदम आउने बेसी हुन्छ। पछिल्लो चरणमा चाहिँ अलिकति सहज भएको छ, किनभने यो बालबालिका खोज तलास केन्द्र विभिन्न मण्डल 104 त्यहाँले पनि एकदमै राम्रो सपोर्ट गरिदिनु भएको छ। अब सामुदायिक प्रहरीले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यो भएर चाहिँ अलिकति पहिलाको भन्दा सहज छ। जस्तो बालबालिकाहरू छ नि, अहिलेको अवस्थामा कति परिवर्तन भएको छ? जसरी तपाईँले एउटा अभियान सुरु गर्नुभयो स्ट्रिट टु होम
यो नारा पनि एकदम राम्रो छ हैन हजुर योबाट सुरु गर्नु भने यो सुरु गरेर अहिलेसम्ममा चाहिँ कति परिवर्तन भएको छ त्यो त त्यति बेला अब धेरै ठुलो गर्न त सकिनँ मैले त्यो बेलामा जति बेला मैले स्टार्ट गरेँ त्यति बेला स्वयं गोरीकै स्वयं सङ्ख्यामा बालबालिकाहरू मागेर बस्थेँ त्यो भएर मैले त्यति बेला के सोचेँ धेरै त होइन मैले 10जना बच्चालाई चाहिँ पढाउँछु मात्रै सोचिरहेको थिएँ अहिले यति गर्न सक्छु भन्ने मैले त्यति बेला लागेको थिएन त्यो भएर मेरो ड्रिम नै चाहिँ त्यहाँ चाहिँ अब त्यति बेला मेरो फर्स्ट कन्सर्न चाहिँ बालबालिकालाई भिक्षा होइन सिप र शिक्षा दिउँ भनेर चाहिँ एउटा स्लोगन बनाएर हामीले विभिन्न कार्यक्रम गऱ्यौँ र्यालीहरू आयोजना गऱ्यौँ बच्चाहरू यसरी स्ट्रिटमा आउनु भनेको हाम्रो अर्को फाइन्ड आउट के हो भन्दाखेरि बच्चा किन स्ट्रिटमा आउँछ त भन्दाखेरि बच्चा मात्रै दोष हुन्न मान्छेले जस्तो म चाहिँ किताब कपी लिएर स्कुल जाउँ भन्ने अरूले खानेकुरा बिस्कुट चक्लेट दिँदैन भने अभियसली बच्चा त त्यो खानेकुरा पैसामा लोभिन्छ होइन त्यसले गर्दा जुन हाम्रो जुन नेपाली संस्कृति छ नि सार्वजनिक स्थानमा गएर दान दिने बच्चाहरूलाई पैसा बाँड्ने त्यो कल्चर नै रङ छ भन्ने चाहिँ हामीलाई लाग्छ होइन त्यसले गर्दाखेरि दिन त दिनुपर्छ गिभ एन्ड टेक नभएसम्म त सोसाइटी चल्दैन होइन तर दिन त दिनुपर्छ कसैलाई केही दिँदाखेरि यसरी दिउँ कि उसको जीवन नै परिवर्तन गर्न सकियोस् आमूल परिवर्तन आउने दिनुपर्छ भन्ने अहिले परिणाम देख्नु भएको छ त्यसको छ अहिले चाहिँ लगभग त्यहाँको सबै बच्चाहरू स्कुल जान थालिसक्यो छैन बच्चाहरू चाहिँ केही बच्चाहरू जस्तो चाहिँ अब लगभग अन्डर 10 वर्षभन्दा मुनिको बच्चाहरू त स्कुल कम्प्लिटली जान्छ त्यो 20को बच्चाहरू स्कुल नजानु 12-13 वर्षदेखि अब 15-16 वर्षको बिचको 5-7जना केटीहरू छ उहाँहरूलाई पनि त्यहाँ स्वयम्भू 15 नम्बर वडाले के अरे त्यो के अरे त्यहाँ चाहिँ त्यहाँ वडाभित्र एउटा केएसके भन्ने कार्यक्रम छ त्यसमा चाहिँ दिउँसो बच्चाहरू आफै स्वतः जाने खेल्ने त्यो छ हामीले पनि 2 वर्षसम्म डे केयर चलाएको छ त्यो जबसम्म बच्चाहरू स्कुल जान चाहिँ मान्दैनन् त्यति बेलासम्म बच्चाहरूलाई ल्याउने उनीहरूलाई सरसफाइ गर्ने खाजा खुवाउने अनि उनीहरूको ह्याबिट फर्मेसनको लागि चाहिँ हामीले त्यो मेहनत गऱ्यौँ 2 वर्षसम्म अनि त्यो गरिसकेपछि अहिले लगभग बच्चाहरू स्कुल जान्छन् अब त्यसरी माग एकदमै कम छ तपाईको रिसर्च एउटा छ नि यो अवधिमा बालबालिका भएका कति सडकमा आएका छन् अनि बालबालिका नभएर के कारणले चाहिँ बच्चाहरू कस्तो बालबालिकाका भन्नुपर्ने बाबुआमा नभएका बाबुआमा नभएका त्यो बाबुआमा नभएको त एकदमै कम छ मलाई चाहिँ त्यही भएर चाहिँ पछिल्लो चरणमा अझै धेरै गर्न मन लागेको कुरा के भन्दाखेरि नि जब कुनै पनि बच्चा कम्प्लिट अर्फान हुन्छ उसलाई तुरुन्त यत्रो धेरै संस्था तुरुन्त रेस्क्यु भइहाल्छ कि अनि जस्तो मानवीय संविधान के हुन्छ त बाबुआमा छैन बिचारा भन्ने हुन्छ कि त्यो हुन्छ कसै न कसैले रेस्क्यु गर्छ सबभन्दा भयावह पीडादायी अवस्था के छ बाबुआमा भएकै बच्चाहरूको छ कि किनभने बाबुआमा अब जस्तै कुनै पनि संस्थाले चाहिँ अब जस्तै कानुनी सम्बद्ध रूपमा पनि लिँदाखेरि पनि उसको बाबुआमा छ लिन मिलेन होइन अब यतातिर बाबुआमा के छ भन्दाखेरि बाबु पनि एडिक्ट आमा पनि एडिक्ट म्याक्सिमम चाहिँ स्टेटमा हुने बच्चाहरूको अवस्था नै त्यही छ त्यो हामी जस्तो म आफैले चाहिँ एकदमै गर्न खोजेको के त भन्दा डे टु डे घरमा जाने काउन्सिलिङ गर्ने अनि उनीहरूको बच्चालाई चाहिँ डे केयरमा राख्ने उनीहरूलाई स्कुल जान के अरे कसरी हुन्छ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने अब अति जस्तो हामीले पढाएको बच्चाको आमाहरू प्रायः जसो चाहिँ अब तराई मुलको हुनुहुन्छ होइन यो त जातीयताको विरोध मैले गर्न त खोजेको होइन मुस्लिम कम्युनिटीको हुनुहुन्छ मैले उहाँ दिनदिनै नै उहाँलाई हात जोडेर बच्चा स्कुल पठाउनुपर्छ भनेर रात दिन मैले चाहिँ लगभग 2 वर्ष मेहनत गरिसकेपछि लगभग अहिले बच्चाले स्कुल पठाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको मानसिकता विकास कतिपय तपाईँको चाहिँ त्यस्तो बच्चाहरू देख्दाखेरि अब बाबुआमाको एउटा गलत क्रियाकलापले पनि हुने गर्छ कतिपय बाबुआमा छुट दिने छुटेपछि बाउले अर्को ल्याउने त्यसपछि एकदमै समस्या एकदमै त्यो जिउँदो बाबुआमाको टुरा छोराछोरी भन्छु कि मैले किनभने एक्चुअल वास्तविक टुरा त सजिलो हुन्छ होइन बाबुआमा भयो अहिले त म्याक्सिमम समस्या छ कि त्यो अब म आफै टिचिङ फिल्डमा 17-18 वर्ष टिचिङ फिल्डमा मेरो स्कुल कलेज पनि छ होइन सम्पन्न मैले चाहिँ त्यहाँनिर पनि यो हजुरको प्रसङ्ग आइहाल्यो त्यो मैले भन्न चाहेको चाहिँ त्यहाँनिर पढ्दाखेरि मैले चाहिँ कतिपय विद्यार्थीहरूमा होइन सम्पन्न घरमै त्यो विचलित छ कि बच्चाहरू बाबुआमाको डिभोर्स हुन्छ बच्चा स्कुलमा पढ्न सक्ने मेन्टालिटी नै हुन्न कि बच्चाहरू क्लासमा पढेर हुन्छ बच्चाहरू रुने त्यस्तो मैले त्यो स्कुल पढ्दाखेरि प्राइभेट स्कुल छ हाम्रो त्यहाँ पनि त्यो समस्या देखाएको छु कि अनि त्यसपछि अब जो चाहिँ अलिकति आर्थिक रूपले सम्पन्न हुनुहुन्छ बच्चाले सब चिज पुर्याइदिएको छु भन्ने होस्टेलमा राख्ने त्यहाँ पनि बच्चाको मानसिकता एकदम विचलित छ त्यहाँ त समस्या छ नै अब त्यो तल्लो वर्गको चाहिँ न बाउले आमा हेर्न के अरे बच्चा हेर्न सक्छ न आमाले हेर्न सक्छ अनि अब कसैले रेस्क्यु गर्नलाई पनि त्यो कानुनी प्रक्रिया नै पुरा गर्न सकिँदैन अनि बच्चा स्ट्रिटको स्ट्रिट नै हुन्छ कि समस्या त्यहाँ हुन्छ जस्तो तपाईँहरूले अब त्यसरी ल्याउनु भयो रेस्क्यु गर्नुभयो नि अनि परिवारसँगै पुनर्मिलन गराउने त पहिलो अभियान होला होइन त्यसरी परिवारमा गएर पनि फेरि फर्केर आउने पनि बच्चाहरू छन् नि कतिपय ठाउँमा परिवारमा फर्केर त्यो त हुन्छ किनभने जस्तो नै कस्तो हुन्छ भने परिवारले नै जस्तो मेरो बडी कन्सर्न भने मुस्लिम कम्युनिटी हुन्छ कि यो मुस्लिम नाम भन्नुहुन्छ कतिजनाले बढी समस्या चाहिँ मुस्लिम कम्युनिटीमा छ कि उनीहरू चाहिँ यति धेरै सम्झायो उनीहरूलाई चाहिँ मैले कति अब 5-6 महिनासम्म सँगै ल्यायो हेबिट फर्मेसन गरायो सब चिज सिकायो
अनि घर गइसकेपछि बच्चाले नै माग्न पठाइदिने क्या आमा बाउले नै माग्न पठाइदिने सबभन्दा समस्या नै त्यही छ कि त्यही भएर मैले चाहिँ जस्तो भारतीय मूलको जति पनि हुनुहुन्छ नि स्वयं गरी त्यहाँ त मैले चाहिँ एकदमै पर्सनली काउन्सिलिङ गरेँ जस्तो मान्छेलाई त उहाँहरूको त्यसरी त्यो फर्काएकै छ त्यस्तो मान्छेलाई जस्तो अहिले हिजो अस्तिको बजेट भाषणमा त्यो थियो नि जस्तो कसैलाई पनि जस्तो काम गर्नको लागि त्यो के अरे मैले ठ्याक्कै बिर्सेँ त्यो वर्ड चाहिँ वर्क पर्मिट नलिकन काम गर्न नदिने चाहिँ एकदमै राम्रो गर्नु छ यहाँनिर समस्या के छ भने अधिकांश भारतीय मूलको मान्छेहरू चाहिँ यहाँ चाहिँ एज अ बेगरको रूपमा मात्रै आउने समस्या छ त्यो चाहिँ अब जस्तै स्थानीय प्रशासनले त्यसपछि घरबेटी एकदमै कन्सियस नभएसम्म एकजनाले मात्रै गरेर समस्या समाधान हुन्न कि यति धेरै बेगरहरू हुन्छ एकदमै प्रोफेसनल बेगरहरू छ कि त्यसलाई चाहिँ एकदमै कम्प्लिटली हटाउनुपर्छ जो चाहिँ उनीहरू उहाँहरूको पेसा के हो के गर्नुहुन्छ भन्ने थाहा नपाइकन चाहिँ उहाँहरूलाई घरमा बस्न नदिने बारेमा नभएसम्म यो समस्या रहिरहन्छ कतिपय ठाउँमा हामीले देख्दा के हुन्छ भन्दाखेरि जस्तो सडकमा भएको बालबालिका उनीहरूलाई चाहिँ रेस्क्यु गरेर लग्यो अब जस्तो तपाईँको पुनर्स्थापन गृह नै हो होइन त्यहाँ लग्दाखेरि पनि समाजले हेर्ने एउटा दृष्टिकोण पनि फरक भइदिने होइन सडकको चाहिँ यस्तो बच्चाहरू ल्यायो यस्तो होइन त्यस्तो त्यसमा चाहिँ के छ समाज त्यो त एकदमै च्यालेन्ज छ समाजले त भन्ने कुराहरू छँदैछ जस्तो त्यो राख्ने ठाउँ पाइँदैन कोठा पाउँदैन कति गाह्रो हुन्छ होइन एकदमै च्यालेन्ज लिँदै हामीले बल्ल बल्ल अहिले चाहिँ एक ठाउँमा चाहिँ हामी रेन्टमा छौँ होइन तैपनि बच्चाहरूले डिस्टर्ब गर्थ्यो यता वरिपरिबाट त्यो कति धेरै चाहिँ त्यो त कम्प्लेन आउँछ नै होइन तर चाहिँ अब हाम्रो सपना हाम्रो ड्रिम नै त्यही हो उनीहरूलाई चाहिँ फर्मेसन गराउनु हो त्यही भएर चाहिँ हामीले चाहिँ अब फर्दर चाहिँ के सोचिरहेको छौँ भने अलिकति खुल्ला ठाउँमा जग्गा रेन्टमा लगेर 2-3 रुपियाँ जग्गा लगेर उनीहरूलाई चाहिँ स्किल ओरिएन्टेड जस्तो अहिले जति सिकाइरहेको छौँ त्यति सफिसियन्ट छैन होइन अलिक खुल्ला ठाउँ भयो भने उनीहरूलाई चाहिँ एकदम स्किल ओरिएन्टेड कुराहरू पनि सिकाउने प्रोफेसनल स्किलका कुराहरू सिकाउने भनेर त्यो प्लान गरिराखेका छौँ त्यही भएर नै लगभग 6-7 वर्ष अगाडि मैले एउटा चितवनमा त्यस्तो खालको चाहिँ सेयर गर्नुभएको थियो एकजनाले एउटा संस्था चाहिँ त्यहाँनिर स्थापना गर्नुभएछ त्यो त्यहाँको स्थानीय बासिन्दा मिलेर चाहिँ उहाँहरूलाई नै लखेलिदिनु भयो त्यहाँबाट त्यस्तो दबाब आउँछ समाजबाट आउँछ एकदमै आउँछ किनभने कोही पनि चाहँदैन त्यो फोरी एकदमै छाडा बच्चाहरू त्यस्तो बच्चाहरू ल्याएर राखेको त्यस्तो भनेर त्यो हाम्रो समाज त त्यही छ नि हाम्रो समाज के छ भने हाम्रो बच्चा आफ्नो मात्रै राम्रो बनाउनु पाए हामी चाहिँ राम्रो हुन्थ्यौँ एकदमै म राम्रो भए हुन्छ भन्ने हाम्रो मेन्टालिटी छ नि छिमेकीको बच्चा चोरफटा भएर भोलि हामीलाई नै काट्न मार्न आउँछ कि भनेर हामी कहिले पनि केयर गर्दैनौँ कि हामी आफ्नो बच्चा राम्रो भए पुग्छ भनेर सोच्छौँ त्यो अब जबसम्म हामी जहाँ छौँ नि त्यहाँ सँगसँगै हाम्रो समुदायका बालबालिकाहरू पनि राम्रो नभएसम्म हामी सेक्योर हुन्न भन्ने हामीमा फिलिङ आउनु तबसम्म यो समस्या त रहिरहन्छ तपाईँहरू अहिले आफ्नो टिमभित्र चाहिँ कति हुनुहुन्छ स्ट्रिट टु होममा चाहिँ हाम्रो चाहिँ 7 जना साथीहरू हुनुहुन्छ हाम्रो कार्य समितिमा 7 जना साथीहरू त्यसको रिसोर्सको कुराहरू पनि आउँला कसरी जुटाइराख्नु छ रिसोर्स त यो सर कस्तो भने चाहिँ सबभन्दा पहिला त म चाहिँ यो कसैलाई नभनिकन एक्लै गर्छु भने के सर है 10 जना बच्चा म आफैलाई पर्सनली पढाउँछु कसैलाई नि भन्दिनँ भन्नलाई गरे पनि होइन त्यो भएर मेरो स्कुल कलेज आफै छ सकेसम्म चाहिँ बाहिर नभनिकन आफैले गर्न पाए आनन्द आउँछ यस्तो कामहरू त्यही भएर चाहिँ मैले रेन्ट आफै सकेसम्म म्यानेज गर्छु त्यसपछि पुग नपुग भन्ने चाहिँ हाम्रो साथीहरूको टिमले चाहिँ जस्तो खाना खर्चहरू खाजाहरू स्टेसनहरू यस्तोहरू चाहिँ साथीहरू टिमकै साथीहरूले म्यानेज गर्नुहुन्छ तर अहिले पछिल्लो चरणमा चाहिँ अब साथीहरू यस्तै कि अब मैले मिडियामा त कहिले पनि कहीँ त एक्सपोज नै हुन सबैजनाले मिडियामा जा भन्नुहुन्थ्यो तर म चाहिँ सबभन्दा मैले मेरो खुसीको लागि गरेका काम हो नि त भन्ने फिल हुन्थ्यो त्यसपछि अहिले साथीहरू पनि एकदम मन मिल्ने साथीहरू जोडिनु भएको छ गाह्रो पऱ्यो भने जुट्नुहुन्छ केही छैन भने उहाँहरू आइदिनुहुन्छ उहाँ नभए आफ्नो साथीलाई भनिदिनुहुन्छ त्यसले गर्दा सबभन्दा ठुलो विज्ञापन मौखिक विज्ञापन हुँदो रहेछ भन्छन् नि जस्तो हामीले गरेका काम देख्नुहुन्छ खुसी हुनुहुन्छ उसले अर्कोलाई भन्यो त्यो भएर चाहिँ बाल बच्चाहरूको लागि खानेकुरा रासनहरू त्यसरी जुट्छ कसरी सम्भव हुन्छ यसको इस्युलाई सस्टेन कसरी गर्नुहुन्छ त अहिलेसम्म त अब हामीले चाहिँ मतलब चाहिँ थोरै काम गरेका छौँ जति चाहेछौँ त्यति गर्न सकेका छैनौँ तर अब अहिले चाहिँ मैले फर्दर चाहिँ के प्लान गरिराखेको छु भन्दाखेरि अलिक ठुलो स्केलमा बच्चा चाहिँ एटलिस्ट चाहिँ हामीसँग लगभग चाहिँ अब जस्तै कानुन सम्मत 17-18 वर्षभन्दा बढी चाहिँ राख्न पाउँदैन सङ्घ संस्थाहरूले त्यति जेलसम्म बच्चाहरू पूर्ण रूपमा बच्चा स्किलफुल होस् एटलिस्ट चाहिँ बच्चा चाहिँ आफ्नो लागि गुजारा गर्न सक्नेसम्म होस् भन्ने चाहिँ हाम्रो चाहना हो त्यो भएर चाहिँ अब यसलाई चाहिँ अब अन्तिम बिन्दु भने त सरकार हो सरकारको सिस्टममा गएर नै गर्नुपर्छ अब पहिला चाहिँ अब अहिलेसम्म चाहिँ म मेरो प्यासनले चलेँ होइन
अब योभन्दा पछि चाहिँ हामीले चाहिँ अलिकति एउटा अलिक ठुलो भिजन बनाएर त्यसलाई व्यवस्थित रूपमा अगाडि लानुपर्छ भन्ने सोचेको छौँ। त्यही भएर चाहिँ जग्गा के अरे भाडामा लग्ने, त्यहाँ चाहिँ टेन्टहरू बनाउने, अलिक खुल्ला ठाउँमा त्यो भइसकेपछि हामीले अरू सङ्घ संस्थासँग, स्थानीय सरकारसँग उहाँहरूलाई पनि गुहार्नुपर्छ। हामीले चाहिँ त्यो गऱ्यौँ भनेपछि सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो चाहिँ ड्रिम नै त्यही हो। जस्तो चाहिँ शिक्षाभन्दा पनि सिपको कुरा जरुरी हुन्छ। बच्चाको जीवन रूपान्तरण, आफ्नो चाहिँ आचरणको कुराहरू सुधार गर्न सक्यौँ भने त बच्चाको परिवर्तन आउँछ नि त। अर्को यो कुरा कसरी भन्दाखेरि जस्तो मैले जति पनि त्यो बच्चाको आमाहरू हुनुहुन्छ नि, त्यो तराईको कम्युनिटीको उहाँहरूसँग भेट्दाखेरि बाबुआमा 30 वर्ष काठमाडौँ बसेँ, 40 वर्ष बसेँ भन्नुहुन्छ, तर उहाँहरू अहिले पनि असाक्षर हुनुहुन्छ कि। तर चाहिँ त्यो शिक्षाले त्यति धेरै चेन्ज त ल्याउँदो रहेछ भन्नुहुन्छ। कम्तीमा पनि उसले पढोस् नपढोस्, मैले अहिलेसम्म के अरे फिल गरेको कुरा, कम्तीमा 4-5 क्लास मात्रै पनि स्कुल गएको मान्छे छ भने म मागेरै बस्छु भन्ने लगभग सोच्दैन कि त ऊ एकदमै एडिक्ट छ, म्याड भइसकेको छ भन्ने सोच्छ। तर नर्मल माइन्डले म चाहिँ बेगर बनेर बस्छु भन्ने सोच्दैन कि। केही समय अगाडि छ नि यो सम्बन्धी मैले पनि अलिकति थोरै अध्ययन चाहिँ गर्न पाएको थिएँ कि यो सडक बालबालिका सम्बन्धी होइन। त्यसमा चाहिँ एउटा अध्ययनले के भनेको थियो भन्दाखेरि सडकमा आइसके पछाडि जस्तो उनीहरूले डेन्ड्राइट युज गर्ने, अरू नसालु पदार्थ पनि युज गर्ने, कतिपयले सिरिन्ज युज गर्ने, त्यो कारणले चाहिँ बच्चाहरूमै HIV पोजिटिभ देखिने अवस्था पनि थियो नि। त्यस्तोहरू पनि भेट्नु भएको छ? त्यो हुन्छ, एकदमै च्यालेन्ज हुन्छ। मैले पछिल्लो चरणमा ठुलो युथहरूलाई पनि हेरेँ कि बच्चाहरू त बच्चाहरू नै भइहाल्यो। त्यो बच्चाहरू कस्तो हुन्छ भने त्यो सानो बच्चाहरू 5 वर्षदेखि बच्चाहरू खैनी खान्छ क्या हजुरको। अनि त्यो बच्चाहरू त्यहाँ माग्न बस्यो, मान्छेले चाहिँ बच्चा माग्न बसेको छ भनेर दिन्छ। त्यो पैसाले कुर्र गएर चाहिँ गुट्खा, पान पराग, खैनी, चुरोट, बच्चा 5 वर्षदेखि एडिक्ट भइसक्यो। जो बच्चा माग्न बसेको छ त्यो एडिक्ट नै हो भन्दा बुझ्दा हुन्छ कि। अनि किनभने उसले चाहिँ त्यो पैसा हुन्छ नि, इजी मनी हुन्छ नि, पैसा जसरी आएको, जति सहज रूपमा आएको उसले राइट युज त गर्दैन कि। जस्तो मैले सुरुमा चाहिँ अब त्यसरी त्यो एकदमै डिपली हेरिरहेको छु कि त्यो कुरालाई। अनि प्रायः जस्तो एडिक्ट नै हुन्छ। त्यसपछि त्यो जति पनि स्ट्रिटमा हुनुहुन्छ नि ठुलो मान्छेहरू, इभन बुढोसम्म, एकजना 80 वर्षको हजुरआमा सधैँ रक्सी नभएर बाँच्नै सक्नुहुन्छ कि। माग्नुहुन्छ 1 गिलास पनि उहाँलाई रक्सी चाहिन्छ कि। भन्दाखेरि यो स्ट्रिटमा हुनु जति पनि हुनुहुन्छ उहाँ चाहिँ मलाई लाग्छ 90% एडिक्ट नै हुनुहुन्छ कि। बच्चा त बच्चा भइहाल्यो, ठुलो युथ सबैको त्यो समस्या छ भनेको चाहिँ। त्यस्तो HIV पोजिटिभ त्यो हुन्छ, त्यो पनि हुन्छ। त्यस्तोहरू भेट्नु भएको छ? अनि तपाईँहरूले जस्तो छ नि अब त्यस्तो बच्चाहरूलाई पुनर्स्थापन गर्दाखेरि कानुनी कुराहरू हुन्छ, त्यसलाई कसरी मिलाउनुहुन्छ? अब यस्तो अब गार्जेन भएसम्म हामीसँग राख्दैनौँ होइन। नराखेपछि त उहाँहरूलाई डे केयर, उहाँलाई काउन्सिलिङ बिहान ल्यायो बेलुका छोडिदियो होइन। त्यो भएपछि त अब खास समस्या भएन, डे केयरलाई चाहिँ प्रब्लम हुँदैन। अनि अब नाइटमा भएको बच्चाहरू हाम्रो चाहिँ उहाँहरूको बाउमा नभएको वडाको सिफारिस, प्रहरी सिफारिस भइसकेपछि मात्रै हामी लिन्छौँ। अनि जस्तो अब सामाजिक काम गर्ने सङ्घ संस्थाहरूलाई त प्रोजेक्ट पनि आउँछ भन्छन् नि त, प्रोजेक्टतिर ध्यान दिनु भएको छैन, फलो गर्नु भएको छैन? मैले त्यो फलो गरेको छैन सर, किनभने मेरो अहिलेसम्मको काम 2टा के। मेरो कलेज छ, आधारशिला अक्सफोर्ड भन्ने कलेज छ। म चाहिँ 6 to 12 कलेजमा म आफै पढाउँछु, आफै बिजी हुन्छु। अनि त्यसपछि चाहिँ बाँकी चाहिँ मेरो साथीहरूको टिमले यो चाहिँ धेरैभन्दा धेरै मलाई मद्दत गर्ने मेरो स्टुडेन्टहरू, बेस्टहरू, म सोसल वर्क पढाउँछु पनि, विद्यार्थी भाइ बहिनीहरूले सपोर्ट गरिदिनुहुन्छ। हामी सबै एकदम भलन्टियर्स मोबिलाइज भइरहेका छौँ कि। अनि त्यहाँ दिउँसो हेरिदिने पनि अर्को हाम्रो ईश्वरी श्रेष्ठ म्याम हुनुहुन्छ, उहाँले पनि बच्चाहरूलाई अरू कुराहरू सिकाउनु उहाँले ह्यान्डल गरिदिनुहुन्छ। स्टुडेन्ट हुनुहुन्छ, अरू साथीहरू हुन्छ, सबैजना आफै सेल्फ मोबिलाइज भइराख्नु भएको छ। अहिलेसम्म चाहिँ त्यसरी चलेका छौँ। अब यसलाई चाहिँ अलिकति लार्ज स्केलमा लान चाहिँ अब चाहिँ सोच्नुपर्छ त्यसरी भनेको चाहिँ। अब चाहिँ कुनै वैदेशिक सहयोग पनि भयो भने अझ गर्न सकिन्छ। अब हामी भए पनि नभए पनि अब अलिकति अब गर्दै गयो, सिक्दै गयो। हिजो 0 लेभलबाट केही पनि जान्ने थिएन। अब चाहिँ हामी आफै पनि गरौँ भनेर प्लान गरिरहेछौँ। टिमले प्रपोज गर्नु भएको छैन? कतै गरेको छैन। के लाग्छ तपाईँ पहिला रहरले पनि सुरु गर्नुभयो होला होइन? कतै तपाईँलाई चाहिँ यो काम म बेकार हात हालेछु यसमा भन्ने लागेन कहिले? होइन, लाग्दैन। बरु चाहिँ कस्तो हुन्छ भने अब यो कस्तो हुन्छ भने बरु प्रोफेसनल काम गर्दाखेरि कस्तो हुँदो रहेछ, प्रोफेसनसँग प्यासन मिक्स भइदियो भने एकदम ब्युटिफुल हुन्छ कि। सुनमा सुगन्ध भए जस्तै हुन्छ। अनि म टिचिङ फिल्डको मान्छे, अब प्राइभेट स्कुलमा पढाएको, त्यसपछि अब जहिले पनि सम्पन्नका छोराछोरी, उनीका छोराछोरी पढाइरहेको, अरू बच्चाहरू स्ट्रिटमा त्यो देखेको।
अनि त्यो भएर सबैले सबभन्दा चाहिँ ठुलो विभेद भनेको शिक्षा क्षेत्रमा विभेद छ नेपालमा होइन। त्यो भएर त्यहाँ विभेद नभइदिएको हुन्थ्यो, भइदियो हुन्थ्यो, गरेको छोराले पनि त्यसरी छोराछोरीले पनि त्यसरी पढ्न पाएको, उनीहरूको पनि त लाइफ स्किल राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यसले गर्दाखेरि त्यो त मेरो एकदमै प्यासन ड्रिम हो। मसँग अलिकति टाइम हुने बित्तिकै दौडेर कहाँ छन् त्यस्तो बच्चाहरू, उनीहरूलाई के गर्न सकिन्छ भनेर मसँग भए जतिको टाइम त्यहीँ खर्च गरौँ जस्तो लाग्छ, एकदम आनन्द लाग्छ। आनन्द लाग्छ। तपाईँले काम गर्दै जाँदाखेरि के देख्नुहुन्छ जस्तो यस्तो स्ट्रिक्ट चाइल्डहरू चाहिँ नहुन् भनेर अब कन्ट्रोल कसरी हुन्छ? के सचेत भए अथवा अब नियम त आइसक्यो होइन, नियमावली नै आइसक्यो, संविधानमै उल्लेख छ त्यो कुरा होइन, स्ट्रिटमा कोही नराख्ने, माग्न नपाइने होइन, त्यो कुरा त आइसक्यो। अब कार्यान्वयन कसरी हुन्छ, के देख्नुहुन्छ? त्यो त सबभन्दा राम्रो पक्ष भनेको चाहिँ गभर्मेन्टले कानुन ल्याइदिएछ, सिस्टम बनाएको छ सबभन्दा अहिलेलाई। जस्तो जति बेला मैले सुरु गरेँ त्यति बेला थिएन, गाह्रो थियो, त्यति बेला त सुरु गरेँ। अहिले चाहिँ एकदम खुसी लाग्छ कि मलाई, किनभने कानुन छ, सिस्टम छ। अहिले भन्ने बित्तिकै प्रहरीहरूले सपोर्ट गरिदिनुहुन्छ होइन, त्यो भएर एकदमै खुसी लाग्छ। अर्को कुरा चाहिँ हामी सबैजना सचेत हुनु पऱ्यो कि अब यो काम कसैले पनि एउटा जस्तै मैले एकजना बच्चा बनाउनु, हजुरले एकजना बनाउने बित्तिकै हामी प्रत्येकले एकजनालाई एटेन्सन पे गर्दा सोसाइटी त यसै राम्रो भइहाल्यो नि होइन। त्यसले मैले अघि नै भनेको थिएँ नि कुरा, जस्तो घरमा बस्ने घरबेटीले मेरो घरमा कस्तो मान्छे बसिया छ, त्यो बच्चाहरू स्कुल गएको छ कि छैन, उहाँ कन्सियस भइदिनु भयो भने त त्यो बच्चाहरू स्कुल जान पाए नि त। अहिले चाहिँ जस्तो चाहिँ एउटा किताब कापी किन्नै नसकेर बच्चा स्कुल नजानु पर्छ जस्तो लाग्दैन, किनभने राम्रो कामको लागि कहीँ न कहीँबाट हेल्प जोड्छ कि। जस्तो मैले 10 जना मात्रै पढाउँछु भनेको थिएँ, आज यति धेरै लगभग 100 जना बढी कटिसक्यो होइन। यति गर्न सक्छु मलाई लागेको थियो नि त। त्यसले हामी सबै कन्सियस हुनु पर्यो। जस्तो चाहिँ नम्बर 1 चाहिँ एज अ बेगर रूपमा बसेको मान्छेलाई पूर्ण रूपमा विस्थापित गर्नै पर्छ। जस्तो नेपाल सरकारले, नेपाल प्रहरीले, स्थानीय प्रशासनले मिलेर त्यस्ता मान्छेहरू जो चाहिँ अल्छी, कामचोर, त्यस्ता मान्छेहरूलाई एकदमै कानुनी रूपमा दबाउनै पर्छ। उनीहरूलाई चाहिँ कानुनले जसरी भनेको छ नि 3 महिनासम्म जेल, 3 देखि 3 वर्षसम्म जेल, त्यो 30,000 कति जरिवाना जुन छ त्यो पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ होइन। अब त्यो कार्यान्वयन गराउने भनेको हजुर हामी जस्तै अभियन्ताले हो होइन। प्रहरी एक्लै कुदेर पनि सक्दैन, स्थानीय सरकार आफै पनि सक्दैन, सबैजना मिल्यो भनेपछि सकिन्छ। त्यो कुरा भयो। अर्को कुरा भनेको जस्तो मानव सेवा आश्रमले एकदमै राम्रो काम गरिरहेछ होइन, जो चाहिँ एकदमै हेल्पलेस हुनुहुन्छ त्यस्तो सेल्टरहरूमा राख्नु पर्यो, डिसेबलको लागि डिसेबल होममा राख्नु पर्यो होइन। जस्तो यो कुरा चाहिँ जस्तो बेलायतमा चाहिँ आजभन्दा त्यो चाहिँ लगभग 200 वर्ष अगाडि यही कुरा सुरु भइसकेको थियो। त्यति बेला चाहिँ बेगर फ्री सोसाइटी, बेगरलाई क्याटेगोरी गर, जहाँ जहाँ प्लेसमेन्ट गर्न सकिन्छ गर भनेर त्यहाँ त्यति बेला आइसकेको थियो। हाम्रो देशमा त्यो कन्सेप्ट भर्खर लन्च हुँदैछ कि। त्यो पनि चाहिँ सरकार भन्दा नि सामाजिक संस्थाहरू अहिले एकदमै राम्रो सबै ठाउँमा सक्रिय भइरहेछ। अर्को कुरा चाहिँ सबै मान्छेको मानसिकतामा कहीँ न कहीँ केही न केही तर्फबाट चाहिँ हेल्प गरौँ भन्ने चाहिँ भावनाको विकास भएको छ कि एकदम पोजिटिभ छ कि यो कुराहरू। त्यो गर्न सबैले त्यसरी सोच्ने हो भने त स्ट्रिटमा कोही मान्छे हुँदैन, त्यो गर्न सकिन्छ। पहिलाको भन्दा त धेरै राम्रो भइसकेको छ। अब चाहिँ थोरै मात्र हामी चाहिँ लाग्छ मलाई 75मा पुगिसकेका छौँ। जस्तो चाहिँ मानव सेवा यस्तो राम्रो गरिदिनु भएको छ, नेपाली स्नेह काखले गर्नुभएको छ होइन, मानव कल्याण समाज, अब सबै सङ्घ संस्थाहरू हामी सबैको उद्देश्य त एउटै हो होइन, सबै लागि पर्नु भएको छ। हामी छिट्टै यो चाहिँ एकदमै हामीले चाहे जस्तै हाम्रो ड्रिम एचिभ गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँहरू उपत्यकामा बढी हुनुहुन्छ होइन, उपत्यकालाई नै केन्द्रमा राख्नु भएको छ। उपत्यका बाहिरको बालबालिकाहरूको अवस्था कस्तो छ अहिले? उपत्यका बाहिर जस्तो चाहिँ कस्तो छ भन्दाखेरि मैले अब आफै पनि के सोचेको छु भने जस्तो हामीले सेल्टर चाहिँ अलि व्यवस्थापन गर्न सकेर पनि मलाई एकदमै गर्न मन लागेको तराईको जिल्लाहरू होइन। जस्तो बारा, पर्सा, कलैया, वीरगञ्ज, रौतहट लगायतका तराईका अधिकांश जिल्लाका मान्छेहरू त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ गएर म वास्तविक अवस्था बुझ्न पाएको त छैन, तर त्यहाँका बालबालिका जति पनि काठमाडौँ आउनुभएको छ त्यो बच्चाहरूको स्टडी चाहिँ मैले गरेको छु कि। किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ नि, बच्चाहरू जन्मेकै माग्नको लागि भन्ने खालको कल्चर छ कि। अनि त्यो बच्चाहरूलाई चाहिँ जन्माएर बच्चा माग्न राख्ने, त्यो पैसा लगाएर बाबुआमाले रक्सी सुरट खाने पनि अवस्था छ। त्यसले गर्दाखेरि तराईका गाउँ गाउँमा गएर परिवार नियोजन सम्बन्धी सचेतना कार्यक्रम चलाउने, त्यहाँको चाहिँ जसले चाहिँ बालबालिकालाई पढाउनु हुँदैन उहाँहरूलाई कुनै पनि अब प्रोत्साहन गर्नु पर्यो, नगर्नेलाई जस्तो हुन्छ नि एउटा गभर्मेन्टको एउटा सिस्टम छ नि, जसले आफ्नो छोराछोरीलाई चाहिँ आधारभूत शिक्षा दिँदैन उसलाई सामाजिक सुरक्षा नदिने एउटा नीति बन्यो नि होइन, त्यसलाई कार्यान्वयन गर्ने, त्यस्ता कुरामा सचेत गराउने। अब अर्को कुरा त्यही तराई मुलुकमा के छ त भन्दाखेरि जुन महिलाहरू हुनुहुन्छ नि, ती महिलाहरूमा मैले जति पनि महिलाहरू भेटेँ तपाईँको 90% महिलाको परिचय पत्रै छैन, नागरिकै छैन, तपाईँको बच्चाहरूको जन्मै दर्ता छैन।
त्यसले गर्दा हरेक बच्चाको सबभन्दा पहिला त उसको चाहिँ परिचय पत्र हुनु पऱ्यो कि त्यसको व्यवस्थापन हुनु पऱ्यो। यो समस्या पहाडमा भन्दा तराईमा बढी छ कि एकदमै म्याक्सिमम बढी छ। जस्तो पहाडबाट आएको बच्चाहरू के हुन्छ भन्दाखेरि अलिकति गार्जियन नै नभएर अब त्यस्तै समस्या परेर आएको हुन्छ, उनीहरूलाई छिटो चाहिँ रिप्लेस गर्न सकिन्छ। तर तराईबाट आएको बढी च्यालेन्ज छ कि त्यसले गर्दाखेरि त्यो समस्या तराईमा चाहिँ यो अभियान चाहिँ लानुपर्छ। त्यहीँबाट चाहिँ सबभन्दा हामीले त्यहीँबाट ट्रिट गर्न सक्यौँ भने यो काठमाडौँबाट आउने फ्लोलाई रोक्न सक्छौँ। जस्तो अब सामाजिक काममा लागेकै मान्छेहरूले अधिकारको कुराहरू पनि उठाउने गरेको हुन्छ होइन। अहिले पछिल्लो अहिलेको घटनातिर अलिकति जोडौँ जस्तो लाग्यो मलाई। जस्तो नवलपरासीको एउटा घटना अनि भर्खरै यो रुकुम र जाजरकोट सीमाको घटना छ नि, कसरी सोच्नु भएको छ? यसको समाचार त प्राप्त गर्नुभयो होला तपाईँले? रुकुमको घटना चाहिँ मैले हेरेको थिएँ, अस्ति मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ। सबैले आफ्नो आफ्नै तरिकाले विश्लेषण गर्नुहुन्छ होइन। मलाई चाहिँ अलिक पछिल्लो चरणमा के लाग्छ भन्दाखेरि जातीयताको कुरा एकदमै बढी आइराखेको छ होइन। तर मलाई चाहिँ अब जातीयताकै कुरा अब हामीले रट्नु जरुरी छैन कि, किनभने राम्रो काम गर्ने दलितले सम्मान पाउनु भएको छ, राम्रो पद प्रतिष्ठा सबै पाउनु भएको छ। नराम्रो गर्ने त्यो चाहिँ ठकुरी भए पनि बाहुन भए पनि ऊ त जेल गएकै छ नि, सजाय पाएकै छैन नि होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यत्रो इस्यु बनाउनुपर्छ भन्ने चाहिँ होइन। र अर्को मेन कन्सर्न चाहिँ के हो त भन्दाखेरि अहिलेको जुन ट्रेन्ड छ नि, हामीले बालबालिकालाई कसरी ट्रिट गर्दै आयौँ। एउटा चाहिँ एउटा कन्ट्रोभर्सियल के छ भन्दाखेरि गार्जियनले धेरै ओपन हुँदाखेरि पनि समस्या, किनभने अहिले हामीभन्दा हाम्रो बच्चाहरू धेरै अगाडि गइसके। सबभन्दा त्यसलाई चाहिँ त्यसको भाइटल रोल प्ले गर्ने भनेको मिडिया हो कि। मिडियाको यत्रो एसेस छ, बच्चाहरूले फिल्मको दुनियाँमा हुन्छ होइन, मिडियाबाट अनेक थरी कुरा गरेर हुन्छ, बाबुआमाको कुरा बच्चाले सुन्न चाहँदैन। त्यहाँ भएको समस्या पनि त्यही हो, रुकुमको समस्या पनि म त्यही भन्छु कि। त्यसले गर्दा बाबुआमा र छोराछोरी बिच चाहिँ खुला संवाद नहुनु कि। जस्तो छोरीले त्यो अवस्थासम्म पुग्दाखेरि पनि बाबुआमालाई आफ्नो कुरा सेयर गर्न सकेन कि। जस्तो अलिकति शिक्षित परिवेश, सहरी परिवेश हुन्थ्यो भने ठ्याक्कै त्यही लेभलमा पुग्छ त म भन्दिनँ होइन। तैपनि चाहिँ छोराछोरी र बाबुआमा बिचमा अलिकति साथीत्वको भावना विकास भएको भए, खुल्लापन भएको भए हुन्छ नि, छोराछोरीलाई चाहिँ एकदमै ओभर कन्ट्रोलमा राख्नुपर्छ भन्ने मानसिकता नभएको त्यो लेभलसम्म घटना पुग्थेन होला। अब जस्तो त्यहाँनिर सिनारियो के छ भन्दाखेरि त्यो नवराज भाइले पनि आमालाई पनि नभनेर त्यत्रो 19जना केटा जम्मा पारिराखेको छ होइन। यतातिर त्यो केटीले पनि आफ्नो बुवा मम्मीलाई नभनिकनै त्यत्रो हुलै लिएर आऊ भनिराखेको छ भन्दाखेरि हामी अहिले मैले देखेको मेन इस्यु चाहिँ हामी छोराछोरीसँग कति धेरै डिट्याच भइसकेका रहेछौँ त होइन। छोराछोरी र बाबुआमा बिचको चाहिँ सम्बन्धलाई चाहिँ सुमधुर बनाउन सकेका रहेछौँ। कुनै बेला थियो बाबुआमाले जे भने त्यही मान्ने, बाबुआमालाई भगवान् भन्ने बेला थियो भने अहिले त्यो सम्बन्ध त्यो चाहिँ कति टुट्दै गइराखेको रहेछ। त्यसले गर्दाखेरि भयावह रूप लग्यो भन्ने चाहिँ मलाई लाग्छ। अहिलेको कानुनले भन्छ तपाईँको चाहिँ 18 वर्षभन्दा कम चाहिँ किशोरीको उमेर हुँदाखेरि फिजिकल रिलेसनलाई चाहिँ ब्यान गरेको छ। 20 वर्षभन्दा अगाडि बिहे गर्न पाइँदैन होइन। युवती जम्मा 17 वर्ष भनेको छ होइन। अनि उनीहरू अब त्यो हुल बाँधेरै गएको एउटा अवस्था कसरी हेर्नु भएको छ? यसमा चाहिँ कसको गल्ती बढी देख्नुहुन्छ? मैले अघि नै भने नि सर यही कुरालाई। जस्तो त अब एक त बाबुआमासँग चाहिँ डिट्याच भइराखेको छ। अर्को कुरा चाहिँ अब कतिसम्म छ कि मेरो उमेर 17 वर्ष छ, म भागेर जानुहुन्छ कि हुँदैन भने त्यतिसम्म उसलाई चेतना नै छैन कि। त्यो सुषमा बहिनीमा त्यो छैन, उता त्यो नमराज भाइमा पनि त्यो छैन होइन। अब त्यसले गर्दाखेरि अब समस्याहरू तिनै हुन् कि। मैले भने नि छोराछोरी र बाबुआमा बिचको सुमधुर सम्बन्ध हुन नसक्नु अब यिनी कुराहरू नै हुन् जस्तो लाग्छ। थाहा त रहेछ नि त परिवारमा होइन। जस्तो त्यो सुषमाको परिवारमा पनि थाहा रहेछ, अगाडि पुलिस केस पनि एउटा भइसकेको अवस्था रहेछ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर अभिभावक मैले भने नि अभिभावकको पनि कमजोरी। अब त्यो लेभलमा गइसकेपछि चाहिँ जस्तै इभन सुषमाको परिवारले पनि उहाँलाई बोलाएर केही नसकेर यत्रो प्रहरी प्रशासन छ नि त, कसैको पनि कुनै पनि इस्युलाई लिएर कसैको पनि ज्यान लिनु भनेको त त्यो त जघन्य अपराध नै हो नि। त्यो त जोसुकैले पनि हेर्दाखेरि चाहिँ त्यो अपराधसम्म हत्यासम्म पुग्नु भनेर त्यो त एकदमै त्यो त एकदमै नराम्रो कुरा हो नि त। त्यहाँसम्म चाहिँ पुग्नु हुन्थेन होइन। अब उहाँहरूले चाहिँ उनीहरूले एटलिस्ट त्यस्तो थियो भने प्रहरी प्रशासन बुझाउन सक्नुहुन्थ्यो, सकिन्छ आफूले सम्झाउन सक्नुहुन्थ्यो होइन। अब अर्को कुरा त्यो जुन मास फ्लो मुभमेन्ट छ नि, कुरै नबुझेर केही पनि कुरामा कुरै नबुझेर चाहिँ हामी मासमा हतोत्साहित भएर जाने हाम्रो प्रवृत्ति। जतिजना अब जस्तै त्यतिजनाको लागि त्यति 50-60 जनाको उसले लखेट्यो भनेको छ होइन। अब यो हामीले उखान भन्छ नि कागले कहाँ सुन लैरो भनेर कागको पछाडि दबुर्ने भन्ने हाम्रो प्रवृत्तिले गर्दाखेरि चाहिँ अब एउटा
त्यत्रो 6 जना भाइहरूको अभिभावक त्यो समाज पनि बन्न सकेन। अब बाउआमा त यसै पनि बन्न सकेन भन्ने कुरा हो। अब जे भए पनि अब त्यो त अब कानुन सम्मत हिसाबले जसले गल्ती गरेछ उसले चाहिँ सजाय भोग्नुपर्छ भन्ने कुरा। त्योबाट आम नेपालीले चाहिँ पाठ चाहिँ सिक्नुपर्छ। त्यसमा सचेतता देखिएन भने चाहिँ तपाईँको भयो समाज चाहिँ सचेत बन्न सकेन होइन। अर्को अब त्यसैसँग अहिले जोडिराखेको जस्तो नवलपरासीको अलि अगाडिको हो त्यो हजुर भनेको केही दिन अगाडि मात्रै हो होइन। तपाईँ 13 वर्षीय चाहिँ दलित युवती किशोरी अलि यता राखिन्छ जातिको सँग चाहिँ त्यस्तै अवस्थामा राति भेटियो। अब त्यहाँ जनप्रतिनिधि वडा सचिवदेखि सबै बसेर चाहिँ उसलाई जिम्मा लगाएर पठाए। स्वीकार्नुपर्छ भने यो किशोरीले आत्महत्या गरिन् होइन। यो पनि थाहा छ होला नि तपाईँलाई जस्तो नवराजको सचेत नभएको भनेपछि त जनप्रतिनिधि नै होइन त्यो त अब त्यही कुरामा दिनभरि छलफल गरेर चाहिँ जिम्मा लगाएर यही कुरालाई चाहिँ मैले जस्तो अब त्यो घटनासम्म अलिकति अननोन भएँ। जस्तो मैले पढाएको बच्चाहरूलाई हेर्छु कि मैले यही कुरालाई जोड्न चाहेँ कि मैले बच्चालाई 3 वर्षसम्म पढाएँ, स्कुल पठाएँ हजुरको होइन। बच्चा 12-13 वर्ष भयो भने त्यो मुस्लिम कम्युनिटीमा बिहा हुँदो रहेछ कि। अनि 13-14 वर्षको बच्चा चाहिँ त्यो के अरे छेका राख्ने भन्दो रहेछ। अनि केटाकेटी टुङ्लाउने बिहा गरिसक्ने उनीहरूको लिखित रूपमा चाहिँ बिहा दर्ता प्रमाणपत्र हुँदैन। अनि नभइसकेपछि अब 15-20 हुँदाखेरि अब केटाकेटी मन मिलेन उनीहरूको चाहिँ अब छुट्टिने। त्यसपछि अर्को कुरा चाहिँ अब त्यस्तै अरू मैले सिरियस केस हेरेको छु तराईकै होइन। एकजना बहिनीले मलाई के भनेको थियो भने त्यो कुराले मलाई एकदम टच गरेको छ कि म्याम हाम्रो गाउँमा छ नि 1 वर्षमा कम्तीमा नि 5 जना केटीहरू कि त उनीहरू आत्महत्या गर्छ होइन कि त चाहिँ परिवारले जलाएर मार्छ। त्यो घटना बाहिर आउँदैन अरे कि। अब त्यही भित्र मिलाइन्छ। त्यहाँ प्रहरी गयो भनेपछि हामीले मिलाइसक्यौँ उसले आत्महत्या गरेर तपाईँले चाहिँ यसमा चाहिँ किन इन्टरफियर गर्ने भन्छ। प्रहरीलाई नै प्रशासनलाई नै चुप लगाइदिन्छ होइन। अब नबन्ने हो भने त्यहाँनिर त्यही भित्रको त्यत्रो धेरै पीडा छ कि। अब भन्दाखेरि सोसाइटी चाहिँ अब कानुनले एकातिर चाहिँ बिहे गर्ने उमेर 20 वर्ष बनाइदिएको छ। तर चाहिँ अब सोसाइटी कहाँ छ भन्दाखेरि अब 12-13 वर्षमै बिहा गर्नुपर्छ। जनप्रतिनिधिले त्यसरी बिहा गरेर मतलब चाहिँ त्यसलाई समर्थन गर्ने अवस्था चाहिँ त्यो छ कि कतिपय तराईका जिल्लाहरूमा पनि छ, पहाडी ग्राम विभागमा पनि छ। त्यसको परिणाम चाहिँ त्यो जुन कानुन सम्मत कुरालाई व्यवहारमा लागू गर्न नसक्ने चाहिँ समस्या हो। हामी एकदम अन्तिममा छौँ अब होइन। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ मैले भन्ने कुरा चाहिँ हामी सबै मिल्यो भने हामी सबैले चाहिँ आफ्ना लागि मात्रै होइन अरूका लागि अलिकति मात्रै सोच्दियौँ भने समाजलाई हामीले राम्रो बनाउन सक्छौँ भन्ने हो सबभन्दा मेन कुरा चाहिँ होइन। जस्तो मेरो छोराछोरीको भविष्य राम्रो बनाउन, मेरा छोराछोरीको चाहिँ जुन सोसल सेक्युरिटी हुन्छ नि त्यो राम्रो बनाउन छिमेकीको छोरा पनि राम्रो भइदिनुपर्छ है मेरो एकदम ठुलो कुरा चाहिँ। त्यसले गर्दाखेरि आफ्नो छोराछोरी मात्रै आफ्नो परिवार मात्रै होइन अलिकति नजर अलि टाढा पनि पुर्याउँ। त्यहाँ के भइरहेको छ त्यसलाई पनि हेरौँ। हामी सबैले थोरै हेर्न सक्यौँ भने समाजलाई एकदम सुन्दर बनाउन सक्छौँ भन्ने हो। तपाईँले समय दिनुभयो धन्यवाद। धन्यवाद। Subscribe now and press